तपाईँले पारदर्शी काम नगरेकै हो तपाईँ माथि आरोप त आयो नि त खडकबुढा मगर अध्यक्ष भएको समितिमा राम्रो काम भएन भ्रष्टाचार भयो अनियमितता भयो भन्ने तपाईँहरूमाथि गम्भीर आरोप छ तपाईँ काम हुने बेला आउँदै आउनु भएन रे 60,000 भत्ता लिइराख्नु भएको छ कोषा अध्यक्ष र अन्य समितिका मान्छेहरू मात्रै आए भन्ने भनाइ छ जति हाजिर छ जति दिन हामी त्यहाँ खटेको त्यही हाम्रो त्यो हाजिरी हो त्योभन्दा बढी हामी के अरे बढी थाहा पनि छैन त्यही हो तर व्यापक विरोध छ नि त किन भयो विरोध खास खासले गर्यो विरोध विरोध छ हजुर विरोध किन छ भन्नु छ भने वडा अध्यक्ष पनि सन्तुष्ट हुनुहुन्न तपाईँको कामप्रति होइन छविलाल औजाली मगरजी एउटाको वडा अध्यक्ष हुनुहुन्छ उहाँ पनि तपाईँको कामप्रति सन्तुष्ट हुनुहुन्न किन भन्नु छ भने किन उहाँको सुझाव सल्लाह तपाईँले नमान्नु भयो वडा अध्यक्षको सुझाव सल्लाह त्यस्तै भएको छ हे भएको भन्नु छ भने त्यसमा मेरो के गल्ती भयो भन्नु छ भने यहाँ अर्काजना एकजना कविराम रोकामगर अध्यक्ष हुन खोजेका थिए त्यसमा म उठ्ने हेर्नु किन उठ्नु भयो तपाईँ त गाउँपालिका गाविस अध्यक्ष भइसके मान्छे पूर्व तपाईँ के स्वार्थ थियो त्यो मेरो स्वार्थ के मात्रै भने बालुवागढादेखि राजपुरदेखि बालुवागढाको सडक मैले मेरो भालामा मैले केही प्रस्ताव ल्याएर त्यो बाटो सुरु गरेको थिएँ त्यो विभिन्न कालमा सुरु गरेको थियौँ राजपुरदेखि बालुवागढाको सडक गाडीको सडक त्यो हामीले अब कलमा त्यो गरेको बाटो हो त्यो बाटो हुन्न भनेर अध्यक्षहरूले कालबाट बाटो सुरु गर्नुभयो मैले के भने बाटो त्यहाँबाट पनि चाहिँ हामी चाहिन्छ यो बाटो सुरु गरिहाल्यौँ यो बाटोमा लैजाउँ त्यहाँबाट लैजाउँ भन्ने भयो त्यसपछि उहाँहरूको विचार के भयो भने यो बालुवाखोलाको बाटो नहोस् तालबन्डको बाटो होस् भन्ने उहाँहरूको अध्यक्षको बनाइ भयो भनाइ त्यो भयो अब त्यहाँदेखि अब त्यो पहर सब काट्दै लिइहाल्यौँ अब ठोकै मात्रै छ अहिले आफ्नै सुरुले बाटो यहाँ दादासँग यो पछि अन्तिममा पैसा तिर्नु भन्ने पैसा पैसा दिनु पर्ने भयो त्यसो तपाईँले भ्रष्टाचार गर्नुभएको छैन अनियमितता भएको छैन पारदर्शी छ हिसाब यही हो हामीले हिसाब सरलाई देखायौँ हाम्रो हिसाब यही हो क्लियर छ हिसाब खडकबुढा मगरले एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन होइन मलाई पैसा कुनै स्वार्थ छैन तपाईँ माथि आरोप त लायो नि त किन लायो त आरोप लाग्छ सर आरोप हावा नचलेर पात हल्लिँदैन हो कहीँ न कहीँ तपाईँले कमजोरी त गरेकै होला नि त्यही हो जस्तो विगतमा भीमसेन थापालाई बिस फाएर मार्यो राजा खोला भनेर भीमसेन थापालाई जेलमा छुन्ने त्यति गरेर पनि चित्त नबुझेर उनको स्वास्थ्यलाई नङ्गामा लाएर क्या स्वर्ग मान्ने भन्दाखेरि चेरेर भीमसेन थापा मरेका कारण र उनको एक वर्षपछि त्यो मुठा फैसला गरेर भीमसेन थापासँग भयो आज भीमसेन थापा राम्रो मान्छे हुन् पाँचजना खराब हुन् भन्ने कुरा आजसम्म आइरहेछ यदि विरोधले चाह्यो भने निर्दोष मान्छेलाई मुठा लाग्छ तपाईँ निर्दोष हो तपाईँले भ्रष्टाचार गर्नुभएको छैन मलाई दुई पैसा मलाई माया छैन मलाई पुगेको छ मलाई किनभने मेरो जुन भाइ छोरा जागिर छन् युट्युबर जागिर छ मलाई पैसा एकदम मतलब म त खालि के हो भने आफ्नो पालामा थालेको बाटो हुनाले काम गर्नुपर्छ विकास गर्नुपर्छ यो बाटो यहाँ खत्ताले पुगाउनुपर्छ भन्ने मेरो सोच थियो अहिलेसम्म पुग्ने थियो अहिले बिचमा त्यस किसिमको बेसी बिग्रियो के के भयो त्यस हुनाले पुग्न सकेन त्यो म एकदम दुखी छु म पैसा मुखी होइन मान्छे प्रदेशको बजेटबाट होइन हजुर हजुर वडाबाट सिफारिस नलिएरै तपाईँले पैसा ल्याएर खानुभयो भन्ने आरोप छ तपाईँ यसो भयो त्यो के थियो भने वडाले सिफारिस माग्यौँ वडाको दिनुभयो प्रदेशको दिनु भएन त्यसपछि प्रदेशको बजेटमा प्रदेश सिफारिस थियो ल्यायौँ हामीले हो त्यो पक्कै हो खासमा मोहन न्यालमा अब विकासको कुरा गर्ने हो भने अहिलेसम्म विकास हुन सकेन तपाईँले बुझ्नु भएको छ होइन विकास किन हुन सकेन तपाईँ साबिकको मोहन न्याल गाविसको अध्यक्ष हुनुहुन्छ अहिलेदेखि हिजोसम्मको अवस्था हेर्ने हो भने अवस्था जस्ताको तस्तै छ किन विकास हुन सकेन तपाईँलाई के लाग्छ पहिला अहिले जस्तो यो रकम अनुदान आउँदैन थिए पहिला विकास हुन थियो बिचमा के अरे शङ्करकाल लाग्यो त्यहाँ विकास भएन अब बडो मुस्किलले यो क्रान्ति भइसकेपछि देशमा अब परिवर्तन आयो अहिले आस्ते आस्ते विकास हुँदैछन् भइरहेछ पहिलाभन्दा धेरै भएको छ एउटाको वडा अध्यक्षले राम्रो काम गर्नुभएको छ कि छैन के छ उहाँले ठिकै गर्नुभएको छ उहाँले छविलाल औजाली मगर आफूले सन्तुष्ट छन् उहाँको कामप्रति जनताहरू अब प्रश्न बताउनुहोस् है क्लियर कट कुरा अब जैसीको साथमा हुनुहुन्छ सिधा प्रश्नको सिधा उहाँले के अरे खडकबुढा मगरजी तपाईँ जिम्मेवार मान्छे हो मोहन न्याल गाविसको जस्तो उहाँले के अरे काम नराम्रो गर्नुभएको भए त आज उहाँको उहाँ विरोध आउँथ्यो होला
आज जनताको प्रश्नमा सबैले बुझ्नुभयो होला, अब भएन सबैले ठिक छ भने मैले पनि ठिकै भनेको छु, ठिकै छ। त्यसो वडा अध्यक्ष छविलाल आउजाले मगरको काम प्रति जनताहरू खुसी छन्? खुसी छन्। मनियाल गाउँपालिका वडा नम्बर 5 का जनताहरू आज खुसी भए देख्यो। यहाँको जनताको समस्याहरू के देख्नु भएको छ? तपाईँ साबिकको मनियाल गाविसको अध्यक्ष भएर काम गरिसकेको मान्छे, यहाँका जनताका समस्याहरू, तपाईँले देखेका मुख्य चुनौतीहरू र समस्याहरू के हुन्? यहाँको मुख्य चुनौती भनेको बाटोघाटो, बाटोघाटो प्रमुख प्रमुख समस्या। त्यसपछि शिक्षा, किन भन्दा यहाँ हाई स्कुल छ दरबनी पुरा छैन, प्राइभेटहरू छन् दरबनी पुरा छैन, त्यसमा पसन्द राम्रो व्यवस्था छैन, त्यहाँ आवश्यक के अरे ऊ अनुसार क्लास अनुसारको दरबनी हुनु पर्थ्यो, त्यो भइरहेको छैन, त्यो छैन। त्यसमा शिक्षामा त्यसको कमजोर भएको छ। त्यहाँ जति क्लास हुन्छ त्यति किसिमको त्यति आवश्यक दरबनी हुनु पर्थ्यो, त्यो भएको छैन, शिक्षामा त्यो कमजोर भएको छ। यता यातायात लागि बाटो घर नभएको कारणले गर्दाखेरि यहाँका फलफुलहरू बिक्री भएका छन्। यहाँका सुन्तलाहरू, यही सुन्तला तराईमा जाँदाखेर 50-60 रुपियाँ किलो बिक्री हुन्छ, यही सुन्तला हाम्रो घरमा रुपियाँ दाना बिक्री हुन्न बाटो भएको नभएको कारणले गर्दा। यही कुरालाई बुझेर बाटो हुनुपर्छ है भनेर हामी लागेका हौँ बाटो बनाउनु। बाटोघाटो र शिक्षामा मुख्य समस्या, मुख्य समस्या भनेको यही छ, यही छ। हुन त होलान् आफ्नो ठाउँमा बिक्री पनि समस्या होला, के अरे अब सस्तो पनि समस्या होला, तर मेरो बुझाइमा खास गरी बाटोघाटोको समस्या छ। मनियालको विकास गर्न कसले के गर्नुपर्दा, तपाईँको सुझाव सल्लाह के छ? नवल सिंह रावललाई के भन्न चाहनुहुन्छ गाउँपालिका अध्यक्ष, त्यसै गरी लेखराज भट्टजी यो क्षेत्रको तपाईँको वडाको प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, दीर्घ सोडारी प्रदेश सभाको सांसद हुनुहुन्छ, सम्पूर्ण जनप्रतिनिधिहरूलाई तपाईँको सुझाव सल्लाह के छ? मनियालमा विकास कसरी गर्न सकिएला? मेरो सल्लाह सुझाव, मेरो सल्लाह मान्यहरू म के भन्न चाहन्छु, एक नम्बरमा यो बाटोघाटो सबै तोल्न जानुपर्छ, यातायात सुविधा हुनुपर्छ एउटा। दोस्रो भने मैले अघि पनि भने शिक्षामा प्राइभेट भएको ठाउँमा 5 सौमा छ भने 5 हजार दरबनी हुनुपर्छ, 10 सौमा छ भने 10 सौमा दरबनी हुनुपर्छ, त्यो भयो भने यहाँ पढाइ राम्रो हुन्छ, मेरो माग यही हो। बाटोघाटोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नु पर्यो, प्रत्येक गाउँ गाउँलाई सडक सञ्जालसँग जोड्नु पर्यो, मेरो मुख्य माग भनेको। शिक्षा क्षेत्रमा पनि उच्च माविसम्म यहीँ पढ्न पाउनु पर्यो विद्यार्थीहरूले, होइन पाउनु पर्यो। यहाँ पहाडको मान्छे के अरे गरिबको कारणले गर्दा तल गएर पढ्न सक्दैन, हिँ उच्च माइ भएको खण्डमा हिँ 12 सौमा पढ्न पाउँथे, त्यसमा हामीले यहाँ 12 सौमा स्कुल हुनुपर्छ, उच्च माइ यहाँ हुनुपर्छ, बाटो भएको तोलतोलमा जोडिनुपर्छ, त्यही हो मेरो भन्ने। अब सडकको विस्तारको कुरा गरिरहँदा होइन, खनियातालसम्म कहिले यो वर्ष पुग्छ बाटो? खनियातालसम्मलाई पुगिसकेका थोकै छ, 2.5 किलोमिटर 3 किलोमिटर मात्र सजिलो ठाउँ छ, जो पत्थरा चट्टान सब काटेर सकिहाले, चट्टान सब काटेर सकिहाले, अब सजिलो छ, 2.5 किलोमिटर बाँकी छ, यो बिचमा खर्च नभएको हामीले अहिले सरकार चाहिँ थियौँ, अनेक किसिमको अवरोध सृजना भए, त्यसले गर्दाखेरि अब यहाँ मेसिन बिग्रेर 10-12 पटक मेसिन बिग्रेर उहाँको थिएटरकै, अब उहाँले हामीलाई मार्न धम्की दिनु भएको छ, तपाईँलाई मार्ने धम्की दिनुभयो, धम्की आइरहेको छ, अहिले भर्खर पनि भन्ने थिएटर यहाँ आउनु भएको छ, उहाँले अहिले भर्खर पनि जिउको विचार गर्नु भनेर भनिदिनु भएको छ, खडकबुढा मगरलाई म मारिदिन्छु भन्नु, अहिले भर्खर पनि भन्नुभएको छ, भन्नुभएको छ। त्यसमा उहाँले म यही उयोमाबाट के भन्छु भने, मेरो जीव जान तलमाथि भएको खण्डमा ती हाम्रा नरबहादुर घटे मगर निर्मल सर भन्ने भन्दिनलाई उहाँले जिम्मा लिनुपर्छ, उहाँले मलाई अहिले भर्खर पनि धम्किनु भएको छ, अस्ति पनि धनुमा धम्किरहेको हुनाले हामी रातिर भागेर आएका हौँ। तर तपाईँले गलत गरेको कारण त उहाँले तपाईँ आफ्नो कमी कमजोरी नस्वीकार्ने, अर्कालाई मेरो गल्ती गर्छ, मैले भने नि त उहाँको हिसाब यही हो, मैले अघि नै प्रस्तुत गराएँ, उहाँले पाउनुपर्ने यही हो, उहाँले बोलेको त कति हो भन्नु होला भने आफ्नो आङ्को तपाईँले भैँसी पनि नदेख्ने, अर्काको आङ्को जुम्रा पनि देख्ने, अरूलाई मात्रै आरोप लगाउने धम्की, तपाईँ हिसाब किताबमा आफूले क्लियर हुनु पर्यो नि त, क्लियर छ हाम्रो हिसाब, किनभने उहाँले बोलेको त 48-58 रुपियाँ हो, हामीले उहाँलाई 55-65 तर हिसाब गरेका छौँ, हाम्रो के कमजोर हो त्योमा, यहाँ तपाईँ आफ्नो तर्फबाट क्लियर हुनुहुन्छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ, यो मनियालमा विकास कसरी गर्न सकिएला, मनियाल गाउँपालिका वडा नम्बर 5 नमुना उत्कृष्ट वडा कसरी बनाउन सकिएला, यहाँ विद्युत, यातायात, शिक्षा, खानेपानी, बाटोघाटो हरेक क्षेत्रमा सुधार कसरी गर्न सकिएला, यहाँका जनताका समस्याहरू हेर्ने हो भने धेरै खाले समस्याहरू छन् होइन, जनताहरू अहिले पनि यहाँका जनताहरू कालीकोट ढुङ्ला जुम्लाको जस्तै अवस्था छ, जनताको अवस्था, विकासको अवस्था, यहाँ विकास कसरी गर्न सकिएला, तपाईँको सुझाव सल्लाह के छ, र अन्तिममा छोटोमा के भन्न चाहनुहुन्छ खडकबुढा मगरजी? तपाईँ साबिक मनियाल गाविसको पूर्व अध्यक्ष हुनुहुन्छ, आज म तपाईँसँग यो मनियालबाटै कुराकानी गरिरहेको छु, के भन्न चाहनुहुन्छ? म यस्तो छ, के भन्न चाहन्छु भने, सबैभन्दा मैले अघि पनि भने बाटो सुधार गर्नुपर्छ, बाटोघाटो भयो भने सबै कुरो सुधार हुन्छ, त्यस्तै शिक्षामा पर्याप्त दरबन्द हुनुपर्छ,
त्यसपछि विद्युतको लागि पनि यहाँ व्यवस्था हुनुपर्छ, र त्यस्तै स्वास्थ्यको लागि पनि यहाँ के अरे सुविधा हुनुपर्छ, केही त भइ पनि सकेको छ, अझै पनि हुनुपर्छ भन्न चाहन्छु। यहाँको जनताले यही अपेक्षा गरेका छन्। हस्, थ्याङ्क यू सो मच, धन्यवाद छ, हामीसँग कुराकानी गरिदिनु भयो सर, यहाँलाई धेरै धेरै धन्यवाद छ, थ्याङ्क यू सो मच, धन्यवाद। त्यसरी मलाई यो एफएममा बोलाउनुको हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यही सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाब हामीले मोहनयाल गाउँपालिका वडा नम्बर 5 सञ्चालन गर्यौं र यहाँको समग्र विकासको अवस्थाको विषयमा कुराकानी गर्यौं। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो साबिक मोहनयाल गाविसका पूर्व अध्यक्ष हुनुहुन्थ्यो खडक बुढा मगर, आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता अनि दर्शक प्रति आभार प्रकट गर्दै प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई विशेष विशेष धन्यवाद दिँदै सिधा प्रश्नको सिधा जवाबबाट मोहनयाल गाउँपालिका वडा नम्बर 5 म खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।